हेलो गाइजहरु के छ हाल खबर हाम्रो ठिकै छ। आजदेखि हाम्रो ट्रेनिङ सकियो। ट्रेनिङ चाहिँ हाम्रो के को थियो भन्दाखेरि यो क्लाइम्बिङ एन्ड रेस्क्यु भन्ने दुईटाको हैन। अब अक्लो ठाउँमा कसरी जाने काम गर्नु हैन। अब अक्लो ठाउँमा माथि अब मानु रुफटप मतलब बरन्डातिर कसरी काम गर्ने हैन। अनि त्यो के चाहिन्छ आफ्नो सेफ्टीको लागि, कहाँ बान्ने, कहाँ लाउने, कसरी लाउँदा काम गर्दा सजिलो हुन्छ हैन। कहाँ लाउँदाखेरि अब लडिदैन, झडिदैन, आफ्नो ढाडहरु कसरी बच्छ, कसरी हाम्रो मन्टो बच्छ, यस्तो कुराहरु। अनि त्यसपछि त्यो माथि काम गर्दा आफ्नो साथी चिप्लिएर हैन अब डोरी भन्दा मतलब त्यो ठाउँमा मुनि झर्यो भने त्यो कसरी साथीलाई बचाउने, कसरी निकाल्ने, साथी निकाल्दा बचाउँदा आफू कसरी सेफ्टी हुने, यस्ता कुराहरु सिकियो है। यदि नेपालमा भने चाहिँ यो एकजना बराबर मेबी 1 देखि 2 लाख चाहिँ तिर्नै पर्छ यतिको ट्रेनिङ सिक्नुलाई हैन। हामीलाई चाहिँ एकदम पर्फेक्ट दामी ट्रेनिङ कम्पनीले फ्रीमा सिकायो। धेरै धेरै धन्यवाद कम्पनीलाई। अझै पनि हामीलाई सिकाउँछ अरे त्यसो भनेछ त्यहाँ ट्रेनिङ सेन्टरमा हैन। अस्ति नै 1 दिन सिकायो, यसपाला 3 दिन अझै पनि हामीले लान्छ अरे हैन। ट्रेनिङमा धेरै राम्रो लाग्यो। जस काम पनि भइराछ, पैसा पनि कमाइराछौं, ट्रेनिङ पनि गरिराछौं। युरोप आएर यति कुराहरुबाट चाहिँ एकदम हैन लाइफमै मैले नसिकेको नगरेको हैन कामहरु गरियो, ट्रेनिङहरु सिकियो हैन। अब यो काम यो ट्रेनिङ गर्नुपर्छ भने लाइफमा नसोचेको ट्रेनिङहरु सिकायो कम्पनीले। पर्फेक्ट, एकदम खुसी छु है। ल ठीक छ, तपाईहरु पनि अब क्लिनरमा साइप्रस आउनुहुन्छ भने आउनुस्। हाम्रो चाहिँ अब त्यही हो, क्लिनर जब हो। त्यही भएर हामी अग्लोमा जानुपर्छ कहिलेकाहीँ कहाँ हैन। सिसा ग्लास पुस्ने सफा गर्नुको लागि हामीलाई त्यो अति आवश्यक ट्रेनिङ थियो। सिकाउँदैछ, अझै सिकाउँछ अरे। 3 दिने चाहिँ सकियो। अब भोलिदेखि हामी काममा लाग्छौं। तपाईहरु पनि आउनुस् साइप्रस क्लिनरमा, दामी काम हुन्छ युरोपमा। जस म जहाँ पनि सुन्छु क्लिनर चाहिँ राम्रो हुन्छ युरोपमा जहाँ पनि।